गुगल एडसेन्स अकाउन्टमा भेरिफिकेसनको लागि अप्लाई गर्दाखेरि हामीले हाम्रो नागरिकताको अगाडि र पछाडिको फोटो एउटै फ्रेममा एडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ आजको यस भिडियोमा म कुशल च्यामसाङ हजुरहरूलाई हाम्रो नागरिकताको अगाडि र पछाडिको फोटो एउटै फ्रेममा कसरी आफ्नै फोनबाट एडिट गर्ने सम्बन्धी हजुरहरूलाई म आफ्नो मोबाइल फोनबाट जानकारी गराउन गइरहेको छु सबैभन्दा सुरुमा तपाईँले आफ्नो फोनमा नागरिकताको अगाडि र पछाडिको फोटो खिचेर राख्नुहोस् नागरिकताको अगाडि र पछाडिको फोटो खिचिसकेपछि तपाईँले आफ्नो फोनमा पिक्चर लाप एप्लिकेसनलाई डाउनलोड गर्नुहोस् जुन तपाईँले देखिरहनु एप्लिकेसन छ यो एप्लिकेसन डाउनलोड गर्न एकदमै सजिलो छ सिम्पल तपाईँले आफ्नो फोनको प्ले स्टोर एप्लिकेसनलाई खोल्नुहोस् प्ले स्टोर खोलिसकेपछि माथि तपाईँले सर्च गरेर पिक्चर ल्याप देखेर सर्च गर्नुहोस् पिक्चर एप सर्च गरिसकेपछि गर तपाईँलाई यहाँनिर पिक्चर डिडिटर भन्ने एउटा एप्पिकेसन मिलेर यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोस् यो एप्लिकेसन डाउनलोड गरिसकेपछि यो एप्लिकेसनलाई खोल्नुहोस् एप्लिकेसन खोलिसकेपछि तपाईँको यस्तो कालखेर अब देखाइदिनेछ यो जुन तपाईँको सुरुको यो न्यू टेक्स्ट लेखेको छ यसलाई तपाईँले डिलिट गर्नुपर्ने हुन्छ यो डिलिट गर्न पनि एकदमै सजिलो छ मासतिर हेर्नु सक्नुहुन्छ तपाईँलाई त्यहाँनिर पेन्सिल अनि डिलेटको आइकन देखाइरहेको छ त्यो डिलेटमा एकचोटि क्लिक गर्नुहोस् अनि ओके गरिदिनुहोस् यो तपाईँको डिलिट भइहाल्छ अब के गर्नुहोस् भने अब त्यहाँ माथि तपाईँहरूसँग छ प्लसको आइकनदेखिरहेको होला तपाईँले त्यसरी क्लिक गर्नुहोस् अनि क्रम ग्यालेरीमा एकचोटि क्लिक गरिसकेपछि तपाईँको मास यहाँनिर रिसेन्ट ट्याप खोलिनेछ तपाईँको नागरिकताको अगाडि र पछाडिको फोटो यहाँ रिसेन्ट ट्यापमा छ भने तपाईँले यहाँदेखिसँग त्यो फोटोलाई एड गर्न सक्नुहुन्छ तपाईँको फोटो यहाँ छैन भने मासतिरतिर आएको रिसेन्ट ट्यापको छेउमा तिनवटा धर्का अप्सनतिर आएको छ त्यसरी क्लिक गर्नुहोस् यहाँ क्लिक गरिसकेपछि तपाईँलाई तलतिर ग्यालेरी अप्सन दिइरहेको छ ग्यालेरीमा गएर अब त यहाँनिर तपाईँको नागरिकताको अगाडि ना र पछाडिको फोटो चुज गर्नुहोस् म पनि अब यहाँनिर मेरो नागरिकताको अगाडि र पछाडिको फोटो चुज गरिदिन्छु यहाँसँग चाहिँ मैले नागरिकताको अगाडिको फोटो मैले चुज गरिसकेँ अब तपाईँ यो फोटोको साइज तपाईँ क्रप गर्न चाहनुहुन्छ भने तपाईँ यसरी यो फोटोलाई यसरी मिलाएर तपाईँ फोटोलाई क्रप गर्न सक्नुहुन्छ मेरो फोटोको साइज चाहिँ मिलिरहेको छ त्यसले म तल लिइरहेको राइट अप्सनमा यसरी क्लिक गरिदिन्छु र मेरो नागरिकताको फोटो अगाडिपट्टिको आइसकेको छ अब यसरी नै तपाईँले पछाडिको फोटो पनि अपलोड गर्नुहोस् म सिधै गएँ फ्रम ग्यालरीमा रिसेन्ट ट्यापमा गएँ त्यहाँ साइडमा गएर ग्यालरीमा गएर अब मैले यहाँदेखि मेरो नागरिकताको पछाडिको फोटो यहाँनिर लिएँ त्यति अब तपाईँलाई पनि यसरी क्रप गरेर आफ्नो फोटोको साइज मिलाउन सक्नुहुन्छ मिलाइसकेपछि तलतिर राइटमा क्लिक गर्नुहोस् अनि यो दुइटै फोटो आइसकेपछि अब यो जुन पछाडिको फोटो छ पछाडिको फोटो यसरी तल ल्याउनुहोस् अनि यो साइडमा दिइरहेको गोल अप्सन छ यसमा क्लिक गरेर यसरी जुम इन जुम आउट गरेर मिलाउनुहोस् अनि हल्का तलतिर राख्नुहोस् अनि मासतिरको लागि पनि यसरी क्लिक गरेर यसलाई यसरी जुम मिन जुमआट गरेर यसरी माथि मिलाउनुहोस् अनि हल्का यसरी मिलाएर यो ठिक्क ठिक्क बनाएर तपाईँले यसरी राख्नुहोस् यसरी राखिसकेपछि हेर्नु सक्नुहुन्छ हाम्रो अगाडि र पछाडिको फोटो एउटै डकुमेन्ट भन्नाले एउटै फोटोमा यहाँनिर यसरी आइसकेको छ अब तपाईँले यति गरिसकेपछि के गर्नुपर्छ भने यो प्लसको छेउमा दिइरहेको यो जुन सेभ अप्सन दिइरहेको छ एकचोटि क्लिक गर्नुहोस् अनि सेभ एस इमेजमा एकचोटि क्लिक गर्नुहोस् अनि त्यसबा सेभ टू ग्यालेरीमा क्लिक गर्नुहोस् यो तपाईँको जुन फोटो छ यो फोटो ग्यालेरीमा सेभ भइहाल्छ अब तपाईँले यो फोटो गुगल एड्स एन्ड स्पिन भेरिफाईको लागि तपाईँले अपलोड गर्नु गर्न सक्नुहुन्छ आशा छ जसलाई भिडियो मन पऱ्यो यदि भिडियो मन पऱ्यो भने एक लाइक गरी आफ्नो साथीभाइ मान्छेलाई यो भिडियो सेयर गर्न सक्नुहुन्छ